चेतावनी। र सबैभन्दा ठुलो धन्यवाद चाहिँ म भगवान्लाई दिन चाहन्छु। आज यस्तो महामारीको टाइममा काम गर्दा पनि मैले दुईपल्ट टेस्ट गरेँ, नेगेटिभै निस्क्यो है। त्यो सबै भगवान्को देन हो, मेरो आमा बाबा है। र आज मैले सम्मान पत्र पाएको छु, तर यो पाउनुको पछि उहाँलाई मात्रै मैले गर्दा मात्रै भन्न चाहदिनँ, किनकि आज मैले भन्नु हुँदैन जसले मलाई सपोर्ट गरेको थिएँ है एउटा मानिस भएपछि। र कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान मिस्टर रवि प्रधान, उहाँले जहिले पनि मलाई मोरली सपोर्ट गर्नुभयो है। इच एन्ड एभ्री टाइम उहाँले फोन गरेर के हुँदैछ कसो हुँदैछ उहाँले एउटा विश्वास गरेर एज अ सुपरभाइजर है कालिम्पोङ क्वारेन्टाइनमा उहाँले मलाई विश्वास गरेर पठाउनु भयो। उहाँको ठुलो योगदान छ। र यसरी नै डाक्टर जिम्बा जो फिल्डमै नभए पनि अफिसमा बसेर है धेरै काम गर्नुहुँदैछ। र यसरी नै हाम्रा हेल्थ वर्करहरू र प्रितम लिम्बू सर है, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। र हाम्रा अफिस स्टाफ सबले एन्करेज एटलिस्ट मलाई मोरली सपोर्ट गर्नुभयो है। र उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, काउन्सिलरहरूलाई पनि। र सेवाको कुरा गर्नु जाँदा हुनु त म आज एउटा गभर्मेन्ट इम्प्लोइ हो। आज मैले महिनामा पैसा कमाउँछु है, सर्भिसमा छु। तर मलाई लाग्छ पैसा कमाउनु कुनै ठुलो कुरा होइन, एउटा आशीर्वाद कमाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र आज यो कोभिड-19को महामारीमा चाहिँ जुन प्रकारले मैले आशीर्वाद कमाएँ है, आज हिमालयन दर्पणबाट एउटा सम्मान पत्र, यो चाहिँ मलाई लाग्छ मेरो स्यालेरी भन्दा ठुलो चाहिँ मैले यो कमाएँ जस्तो मलाई लाग्छ। र यसरी मान्छे भएपछि एउटा सेवा गर्ने धारणा मेरो पहिल्यैदेखि थियो है, लाइफमा पहिल्यैदेखि गर्दै आएको। हिजोको दिनमा काम नहुँदा स्ट्रगल पिरियडमा पनि मैले सेवा गरेँ। गल्ती हुन्छ, म मानिस हो, मेरोबाट केही गल्ती भयो होला त्यो टाइममा। अहिले पनि म सिक्दैछु, म कुनै शिखरमा चढेको छुइनँ है, सिक्दैछु म। र मलाई गाइड गर्ने धेरै छन् है, प्रायःले मलाई यो गर्नुपर्छ, यो राम्रो है, यो अब भन्नुपर्दा त्यो टाइममा म आज भन्नु चाहन्छु तपाईँलाई। त्यो टाइममा म एक दिन यस्तो दिन भयो, बिहान 5 बजीसम्म क्वारेन्टाइन सेन्टरमा मैले मान्छे यहाँनिर है 5 बजी दिशामा हालेँ, मारवाडी भनमा हालेँ। त्यहाँदेखि 5 बजीदेखि उता म हस्पिटलको त्यहाँ बाहिर सुतेको छु, 2 घन्टा सुतेँ। 7 बजीदेखि फेरि मान्छे आयो, 7 बजीदेखि फेरि दिउँसो 3 बजीसम्म म त्यहाँ मान्छे आयो। तर म थाकिनँ, किनकि मानवले मानिसलाई नै बचाउनु पर्छ जस्तो मलाई फिल लागेको थियो है। मैले गर्दै गरेको काम मलाई गर्व लाग्छ, मैले गर्दै गरेको काम एकदमै, किनकि यो काम भाग्यमा हुनुपर्छ गर्ने एकदमै है। मैले जुन चाहिँ काम गरेँ है, मलाई आफूलाई गर्व लाग्छ, मेरो फ्यामिलीले गर्व गर्छ, मेरो चेयरम्यानले गर्व गर्नुहुन्छ, हाम्रो म्युनिसिपालिटी होल टिम है, मेरो साथीभाइ, मेरो पत्रकार जस्तो नरेन दाजु हुनुहुन्थ्यो है। नरेन दाजुले भेट्दा मलाई भयो, भाइ तिमीले राम्रो काम गर्दैछौ, सपोर्ट गर्नुहुन्थ्यो। पछि अजय दाजु, हाम्रो मणि दाजुहरू, रिपोर्ट सबै तिमीले राम्रो काम गर्दैछौ भने त्यसले जोस आयो मेरोमा, एउटा काम गर्ने इच्छा जाग्यो, म गर्छु। अनि जुन समय बिचमा गभर्मेन्ट क्वारेन्टाइन थियो, त्यो गभर्मेन्ट क्वारेन्टाइन बन्द भयो। त्यति बेला मलाई दुःख लागेको थियो, क्वारेन्टाइन बन्द हुँदा अब म के गर्नु भन्यो, के चाहिँ गर्नु अब म क्वारेन्टाइनमा, भोलिदेखि मेरो काम सकियो। त्यति बेला मलाई दुःख लागेको थियो। तर भगवान्ले भन्छ नि, काम गर्नेलाई कामको कमी हुँदैन भनेर। मेला ग्राउन्डमा राति 10 बजी राति 2 जना नानी रुँदै थियो, त्यहाँ बसेर, सुत्ने जग्गा थिएन। त्यति बेला फोन आयो, यस्तो छ, यस्तो आयो। अनि स्वयं मैले देनेन्द्र चेयरम्यान म्युनिसिपालिटी चेयर रवि सरलाई भने, रवि सर पनि राति आयो, राति आउनु भयो, त्यो नानीहरूलाई एउटा जग्गामा राखिदिनु भयो। अनि त्यति बेला सल्लाह गऱ्यो क्या, रवि सरलाई भन्यो है, रवि सरले भन्नुभयो के गर्ने, हाम्रो यस्तो नानीहरू धेरै छ। त्यति बेला रवि सर, हामी क्वारेन्टाइन आफ्नै खोल्नुपर्छ म्युनिसिपालिटीको भनेर क्वारेन्टाइन खोल्यो। मलाई खुसी लाग्यो, अहिले त्यो स्टिल क्वारेन्टाइन अहिले पनि चल्दैछ माथि। तपाईँको त्यहाँनिर आज मात्रै 4 जना रिलिज भयो। यसरी नै मारवाडी भवनको फेरि स्टार्ट भयो, 20 जना दुबईबाट है, भोलि रिलिज छ है। यो कामहरू गर्नु पाउँदा चाहिँ मलाई के लाग्छ भने, लाइफमा मैले काम पाएँ, सर्भिस पाएँ, तर लाइफमा मैले शान्ति चाहिँ कहिले पाउँछु भने जब मैले अरूको सेवा, मेरो मनको खुसी कसै अरूलाई, दुखीलाई सेनो भनिदिनु पाउँछ, त्यति बेला मलाई खुसी लाग्छ जस्तो लाग्छ। आज उपस्थित हुनुभएका प्रकाश मणि प्रधान सर अनि सुभाष मणि सिंह, साथै मेरा पत्रकार साथीहरू जतिजना पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई म स्वागत जनाउन चाहन्छु।
अनि यस कोभिड-19 को टाइममा हामीले एकदम सानो रूपमा हाम्रै कार्यालयमा यो कार्यक्रम गरिरहेका छौँ। आज यहाँ तपाईँले देख्नुभयो हामीले दुईजना व्यक्तिहरूलाई सम्बर्धना जनायौँ। उहाँ हुनुहुन्थ्यो बिक्की भाइ अनि प्रकाश हाङ्किम। बिक्की भाइलाई मैले हालैमा चिने तापनि कोभिड-19 यति डिफिकल्ट टाइम थियो, हामी त कति दिन बजार पनि आएनौँ। तर उहाँलाई मैले गुम्बाहट्टाबाट फर्किँदै गरेको राति 1 बजी, कोही बेला 12 बजी, कोही बेला 11:30 बजी राति उहाँ फर्किनुहुन्थ्यो। कोही बेला व्यस्त भेट भइहाले तापनि हस्पिटलबाट पुऱ्याएर आएको, क्वारेन्टाइनमा राखेर आएको, मार्बल प्यालेसमा यो पुऱ्याएर आएको भन्नुहुन्थ्यो। धेरै रिस्की थियो। अनि मलाई लाग्यो कि हिमालय दर्पणले जहिले पनि खालि पत्रिका समाचार मात्र समाजलाई नदिएर समाज सेवाको काममा पनि अगाडि बढिरहेका छौँ हामी भनेर हामीलाई लाग्यो र हामीले उहाँलाई आज सम्बर्धना जनाएका हौँ। साथै प्रकाश हाङ्किम भाइ आज कमसेकम पनि भएन भने पनि 16-17 वर्ष भयो हामीसँग एट्याच हुनुहुन्थ्यो कालिम्पोङ दर्पणसँग। कालिम्पोङ दर्पणमा उहाँको जुन योगदान छ, आज हामीले यो सम्बर्धना जनाएर मात्रै हामी दिनु सक्दैनौँ। तर पनि हामीले जुन हरेक साल हामी यसरी सम्बर्धना जनाउँछौँ, कारण मलाई याद छ म एउटा पत्रकारको हैसियतले कसैलाई पनि हामीले सम्बर्धना जनाएपछि उहाँमा एउटा जुन जोस आउँछ, त्यसको बादमा उहाँले जुन एउटा न्युज फाइलहरू गर्नुहुन्छ त्यो धेरै राम्रो बढेर जान्छ। लास्ट इयर हामीले जनस भाइलाई गरेका थियौँ, जनस भुजेल जो कफेरमा हुनुहुन्छ। अहिले यो सालमा मात्र भनौँ भने जनस भाइले गरेको न्युज फाइलहरू सबै फ्रन्ट पेज हिँड्नुहोस् न, सबै फ्रन्ट पेज। यति राम्रा समस्याहरू उहाँले हाइलाइट गर्नुभयो। दुर्गम क्षेत्र हो, एकदम दुर्गम क्षेत्र, त्यहाँको अहिले बाटो कति 0 पोइन्ट भन्छ, त्यो एरियाको सबै न्युजहरू जनस भाइले गर्नुहुन्छ। अनि यति समस्या छ हाइवेमा, प्रकाश भाइले धेरै कभरेज गर्नुहुन्छ। साथै उहाँ हाम्रो एकजना चाहिँ संवाददाता हुनुहुन्छ उमेश भाइ, उहाँले पनि धेरै हामीलाई सहयोग गरिरहनु भएको छ। अनि यस फाउन्डेसन डेको उपलक्ष्यमा म एक दुईवटा कुरा भन्न चाहन्छु। जुन भाइले भन्नुभयो अहिले एसडी लाइफ हाम्रो चालु छ कालिम्पोङमा पनि। हामी यसको छिट्टै एउटा अफिस बनाउनेछौँ। अहिले सिलगढी हेड अफिसमा बनिएको छ। यसरी नै दार्जिलिङमा एसडी लाइफको अफिस हुनेछ, कालिम्पोङमा, सिक्किममा, मिरिकमा, खरसाङमा, कालिम्पोङ जुन जग्गा हाम्रो हिमालय दर्पणको अफिस छ त्यहाँ हाम्रो एसडी लाइफको अफिस पनि सेम हुनेछ। कारण अहिले आउँदो दिनमा सबै इलेक्ट्रोनिकको जमाना छ, हामी अगाडि बढ्नै पर्छ। अनि यो पत्रिकाको कुरा गरौँ भने या पत्रकारहरूलाई जुन समस्या हुनु जान्छ त्यो विषयमा भनौँ भने त कुनै पनि किसिमको एजिटेसन भयो या कुनै प्रब्लम आयो भने सबसे पहिला पत्रकारमाथि नै आउँछ। हाम्रो पत्रकारहरू, कालिम्पोङका पत्रकारहरू भनौँ भने धेरै डिफिकल्ट फेस गरिरहेको छ मैले देखेकोमा। तर पनि कुनै पनि समस्या आयो भने कालिम्पोङको पत्रकारहरू कहिले पनि पछि हटेका छैनन्। चाहे त्यो आन्दोलनले हो, चाहे त्यो कुनै पनि विषयले हो। म सबै कालिम्पोङका पत्रकारहरूलाई आज यस हाम्रो स्थापना दिवसमा सबैलाई बधाई पनि दिन चाहन्छु, उहाँहरूलाई पनि। कारण यो खालि हिमालय दर्पणको स्थापना दिवस होइन, यो हाम्रो पत्रकार साथीहरूको पनि एउटा स्थापना दिवस हो। कारण हाम्रो एकअर्कामा भेटघाट कम्ती हुन्छ, यसैले यस प्रोग्रामहरू गरिरह्यो भने हामीले सबैसँग भेट हुन्छ हाम्रो। अनि हामीले दर्पण सम्मान जुन हामीले गर्थ्यौँ अरू बेला ठुलो प्रकारले गर्थ्यौँ, तर यस टाइममा हामीले एकदम सानो रूपमा हामीले गरिरहेका छौँ। अनि अहिले हाम्रो अफिस पनि पर हामीले सारेका छौँ। तपाईँहरूलाई कुनै पनि किसिमको समाजलाई लिएर तपाईँलाई लागिरहेछ कि बजारमा यस्तो भइरहेछ, यो भइरहेछ, तपाईँले हामीलाई लेखिदिनु भयो भने हाम्रो पत्रकारै आउनुपर्छ भन्ने छैन। तपाईँहरूले हामीले दिनुभयो भने हामी हाम्रो पत्रिकामा त्यो खबरहरूलाई प्रकाशित गर्नेछौँ।